हामीले अक्सिजन प्लान्ट जस्तो हामीमै पोखरा पाटन र बालाजुम त अहिले चार पाँचवटा यहीँ इन्डस्ट्री के अरे प्लान्टहरू यहीँ नै छ र योभन्दा मैले अब हामीले के गर्दैछौँ भने हाम्रो औद्योगिक क्षेत्रको जहाँ जहाँ जग्गा छ तपाईँहरू आउनुहोस् हामीले आफ्नो लामो भएको नियमावलीलाई छुट्याएर सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो जग्गा पानी बिजुली सबै हामी व्यवस्था गर्छौँ र उहाँहरूले प्लान्ट राख्न सुरु गर्नुभयो केही ठाउँमा जस्तो बालाजुमा अबको मलाई लाग्छ 15 दिनभित्रमा बालाजु औद्योगिक क्षेत्रमा 50 किलोलिटर क्षमताको लिक्विड अक्सिजन ट्याङ्क हामी यहाँ इन्स्टल गर्दैछौँ त्यस्तै हेटौँडामा हामी जग्गा खोजिरहेको छौँ एउटा पार्टी खोज हेटौँडामा उहाँले गर्नुहुन्छ त्यस्तै रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा एउटा कुनै हस्पिटलले गर्छ भने त्यो हस्पिटलको खोजी गरेर छौँ कुनै हस्पिटलले त्यहाँ जडान गर्छ भने त्यसलाई पनि हामी फास्ट ट्र्याकमा जग्गा दिने र अरू पनि नेपालगञ्जमा चाहियो 9 बस्तामा हामी जहाँ जहाँ जग्गा आवश्यक पर्छ र हामीले के गरिदिनुपर्छ र किनभने सबभन्दा ठुलो जग्गाको आवश्यकता हो जग्गापछि हामीसँग इलेक्ट्रिसिटीको समस्या हुन्छ इलेक्ट्रिसिटी हामीसँग तत्कालै हामी एभाइलेबल हुन्छ त्यस भएको हुनाले हामीले अब काठमाडौँ उपत्यकालाई त बालाजुमा जुन स्टल हुने 50 केएलको ट्याङ्क छ त्यसले काठमाडौँलाई पुग्छ यो स्टल भयो एकदमै हामी स्पिडमा हामीले त्यो जग्गा के प्रारम्भिक काम हामीले त्यो म्यानेजमेन्टसँग सुरु गरेर काम सुरु गरिसकेका छौँ अब एक महिनाभित्रमा काठमाडौँमा त्यो लिक्विड ट्याङ्क जडान भयो भने उपत्यकालाई त्यसपछि समस्या रहेन हामीले प्रत्येक हस्पिटलमा अक्सिजन लिक्विड अक्सिजनका ट्याङ्कहरू अहिले पनि छ जस्तो टिचिङमा छ वीरमा छ ट्रमामा छ सबै ठाउँमा आफ्नो अक्सिजन ट्याङ्क लिक्विड ट्याङ्क छ त्यहाँ लिक्विड आएर लिक्विड हामीले त्यहाँ सप्लाई गऱ्यौँ भने यहाँको हाम्रो प्लान्टको त सबै बजारमा अरू हस्पिटल जाने भयो नि त अटोमेटिकली त्यो बजारको फ्लो कम हुन्छ त्यसै कारणले हाम्रो औद्योगिक क्षेत्रभित्र बालाजुमा र पाटनमा भयो पोखरामा भयो उहाँहरूलाई क्षमता वृद्धि गर्नलाई हामी आफै अग्रसर भएर उहाँहरूलाई बोलाएर गरिरहेको छौँ र योभन्दा बाहिर पनि हेटौँडामा मोतीपुरमा नेपालगञ्जमा कहाँ सकिन्छ सुदूरपश्चिममा पनि दैजीमा आउँछ भने त्यहाँ पनि ल यो जग्गामा तपाईँहरू गर्नुहोस् भनेर हामीले दिएर उहाँहरूलाई छिटोभन्दा उहाँलाई सहजता भनेको सबभन्दा ठुलो जग्गा हो जग्गा बिजुली पानी हामी म्यानेज गरिदिन्छौँ अरू तपाईँहरू स्टल मात्रै गर्नुहोस् भने उहाँहरू अहिले लगानीको र कसरी जान सकिन्छ भनेर उहाँहरू गरिराख्नु भएको छ।